नमस्कार। रेडियो न्यूज नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा म दिनेश चौधरीको स्वागत छ। नेपाल परिवेश काठमाडौँ उपत्यका सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ। नेपाल परिवेश सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। दुई किशोरीमाथि एसिड हान्ने व्यक्ति 27 दिनपछि पक्राउ। एसिड आक्रमणबारे कानुनमा अलग्गै व्यवस्था नभएकाले ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा चलाइने। नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिने नदिने विषयले चिकित्सा क्षेत्र विभाजित। सम्बन्धन नपाए आन्दोलन गर्ने निजी कलेज सञ्चालकहरूको चेतावनी। यमनको राजधानी सानामा आत्मघाती बम आक्रमणमा परि 45 जना सर्वसाधारण मारिए। र विश्व क्रिकेट लिग च्याम्पियनसिपमा नेपालले जेठ 27 र 29 गते स्कटल्यान्ड विरुद्ध खेल्ने। समाचार अब विस्तारमा। ट्युसन सेन्टरमा किशोरीमाथि एसिड हान्ने युवकलाई प्रहरीले 27 दिनपछि पक्राउ गरेर सार्वजनिक गरेको छ। किशोरी सङ्गीता मगर र सीमा बस्नेतमाथि एसिड आक्रमण गर्ने जीवन विश्वकर्मालाई महानगरीय प्रहरी आयुक्तको कार्यालय काठमाडौँ रानी पोखरीले आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। रामेछाप फुलासी गाविस 8 निवासी 20 वर्षीय विश्वकर्मा पत्रकार सम्मेलनमै बेहोस भएपछि अस्पताल लगिएको छ। बसन्तपुरमा डेरा गरी बस्दै आएका विकले सङ्गीता र सीमालाई गत फागुन 10 गते काठमाडौँको बसन्तपुर ट्युसन सेन्टरमा एसिड हानेका थिए। नेपालमा बलात्कार र एसिड प्रहारका घटना बढ्दै गइरहेका छन्। पीडित परिवार कतिले न्याय पाएका छन् भने कतिपयले त्यसको महसुस गर्न सकेका छैनन्। घटना बढ्दै जाँदा दोषीलाई मृत्युदण्डको माग पनि भइरहेको छ। तर नेपाल मानवाधिकारको पक्ष राष्ट्र भएकाले मृत्युदण्ड सहज छैन। त्यसो भए पीडितलाई न्याय र पीडकलाई सजायका लागि कस्तो कानुनी व्यवस्थाको आवश्यकता छ त? अन्जु तामाङको रिपोर्ट। चिकित्सा शास्त्र अध्ययन संस्थानले काठमाडौँका नयाँ मेडिकल कलेजहरूलाई सम्बन्धन दिन नसकिने निर्णय गरेसँगै यसको पक्ष र विपक्षमा चिकित्सा क्षेत्र विभाजित भएको छ। प्रधानमन्त्री सुशील कोइराला र शिक्षा मन्त्री चित्रलेखा यादवले प्रक्रिया पूरा गरेका कलेजहरूलाई सम्बन्धन दिन निर्देशन दिए पनि चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन राकेश श्रीवास्तवले सम्बन्धन दिन नसकिने अडान लिएपछि निजी मेडिकल कलेज सञ्चालक आक्रोशित भएका छन्। नेपाल परिवेशमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला। रेडियो न्यूज नेटवर्कको काठमाडौँ स्टुडियोबाट प्रसारण भइरहेको नेपाल परिवेशमा अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौलाले एकीकृत माओवादी र मधेसवादी दललाई
सहमति र वार्तामा ल्याएर संविधान निर्माण प्रक्रिया अगाडि बढाउन प्रयास भइरहेको बताउनु भएको छ। विराटनगरमा पत्रकार सङ्घ महामन्त्री सिटौलाले आगामी ज्येष्ठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर संविधान जारी गर्ने गरी सहमतिको लागि प्रयास भइरहेको बताउनु भयो। उहाँले काङ्ग्रेस एमाले सहमतिमै संविधान जारी गर्ने पक्षमा भएकाले वार्ता र छलफलका लागि हदैसम्म लचकता अपनाउन आफूहरू तयार रहेको बताउनु भयो। नेकपा एमालेका उपाध्यक्ष एवं उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले संविधानका विवादित विषयलाई थाँती राखेर भए पनि संविधान जारी गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा भएको भेदभाव विरुद्ध नीतिगत वकालत विषयक कार्यक्रममा मन्त्री गौतमले विवादित विषय थाँती राखेर भए पनि आगामी 5 महिनाभित्र नयाँ संविधान बन्ने दाबी गर्नुभयो। दलहरूबीच सहमतिको अधिकतम प्रयास भए पनि सहमति हुन नसकेको भन्दै उहाँले विवादित विषयलाई जनमत सङ्ग्रहमा लैजान पनि आफूहरू तयार रहेको मन्त्री गौतमले बताउनु भयो। रेडियो न्यूज नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा अब बाँकी समाचार। सोलुखुम्बुमा इम्जा हिमताल जोखिम न्यूनीकरणका विषयमा छलफल भएको छ। इम्जा हिमतालको जोखिम र न्यूनीकरणको उपायबारे स्थानीयलाई सचेत बनाउनका लागि छलफलको आयोजना भएको रेडियो चोमोलोङमा सोलुखुम्बुले जनाएको छ। चोरी खर्कको जोर सल्लेमा एक कार्यशाला गोष्ठीको आयोजना गरी प्रकोपको क्षति तथा असरलाई न्यूनीकरण गर्ने बारेमा छलफल भएको हो। अब विदेशका समाचार। यमनको राजधानी सानामा भएका आत्मघाती बम आक्रमणमा 45 जना सर्वसाधारण मारिएका छन्। स्थानीय 2वटा मस्जिदमा भएको बम हमलामा परे दर्जनौं व्यक्ति घाइते भएका छन्। मस्जिदमा नमाज पढ्दै गरेको अवस्थामा 2 आत्मघाती बम आक्रमणकारी मस्जिदहरूमा प्रवेश गरी बम विस्फोट गराएको बीबीसीले जनाएको छ। दुवै मस्जिदलाई हुत्ती विद्रोही समर्थित सिया समुदायले प्रयोग गर्दै आएको थियो। खेल समाचार। विश्व क्रिकेट लिग च्याम्पियनसिपमा नेपालले स्कटल्यान्ड विरुद्ध जेठ 27 र 29 गते खेल्ने भएको छ। स्कटल्यान्डले आगामी जुन 10 र 12 गते खेलको मिति प्रस्ताव गरे अनुसार आज बसेको नेपाल क्रिकेट सङ्घ क्यानको बैठकले त्यसलाई पारित गरेका क्यानका कार्यालय प्रमुख छुम्बी लामाले जानकारी दिनुभयो। स्कटल्यान्ड जानु अघि नेपालले झन्डै 10 दिन इङ्ल्यान्डमा अभ्यास गर्ने कार्यक्रम तय भएको छ। यसै गरी नेपालले स्कटल्यान्डसँग खेल्नु अघि त्यहाँको स्थानीय क्लबसँग पनि अभ्यास खेल खेल्नेछ। अन्तर्राष्ट्रिय म्याचलाई ध्यानमा राखेर क्यानले ब्याटिङ र बलिङ कोच नियुक्त गर्ने निर्णय पनि गरेको छ। प्रशिक्षक पुबुदु दशनायकेको सिफारिस अनुसार छुट्टा छुट्टै ब्याटिङ र बलिङ प्रशिक्षक नियुक्त गरिने लामाले बताउनुभयो।
भयो। अब मौसम सम्बन्धी जानकारी। हामी नेपाल परिवेशको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक। दुई किशोरीमाथि एसिड हान्ने व्यक्ति 27 दिनपछि पक्राउ। एसिड आक्रमणबारे कानुनमा अलग्गै व्यवस्था नभएकाले ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा चलाइने। नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिने नदिने विषयले चिकित्सा क्षेत्र विभाजित। सम्बन्धन नपाए आन्दोलन गर्ने निजी कलेज सञ्चालकहरूको चेतावनी। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा वस्तुको निर्यात घट्ने र आयात बढ्ने क्रम जारी। भारततर्फको निर्यात घट्दा चीनतर्फको निर्यात 13.7% बढ्यो। यमनको राजधानी सानामा आत्मघाती बम आक्रमणमा परि 45 जना सर्वसाधारण मारिए। र विश्व क्रिकेट लिग च्याम्पियनसिपमा नेपालले जेठ 27 र 29 गते स्कटल्यान्ड विरुद्ध खेल्ने। नेपाल न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्रविधिमा साथ दिने मित्रलाई धन्यवाद दिँदै म दिनेश चौधरी बिदा हुन चाहन्छु। नमस्कार। अब